तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेवैमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रो हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। सपना मानवीय जीवनको एउटा अनौठो र रहस्यमय चमत्कारको विषय हो। सुतेको बेला जादुगरी संसारमा जहाँ हामी अनौठा घटना अनि कथामा भुल्छौँ। धेरै मानिसहरूको भनाइमा कोही नजिकका आफन्त तथा प्रियजनहरूको मृत्युको अगाडि अनौठो सपना देखिन्छ। धेरै मानिस जम्मा भएको कोही नचली ढल्केर बसेको सपना देखेको केही दिन पश्चात प्रियजनको मृत्युको खबर आइपुग्छ। मृत्युको सपना, मरण अनि वियोग सबैभन्दा दुःख क्षण हुन्। तपाईँको सपनाले कुनै सन्देश दिन खोजेको हुन सक्छ। सपनालाई न त विज्ञानले पुरै व्याख्या गर्न सकेको छ, न त किन र कसरी देखिन्छ भन्ने कुरा छर्लङ्ग भएको छ। त्यसैले सपना एक रहस्यमय भोगाइ रहँदै आएको छ। परापूर्व कालदेखि सपनामा देखिने कुराहरू यो दुनियाँको नभई अर्कै संसारको घटना हुन् जसमा हामी जान सक्दैनौँ, तर त्यो दुनियाँको दृश्यहरू हाम्रो सपनामा आउँछन्। त्यसैले सपनाको कुरालाई व्यवस्था गर्न नहुने कुरा चलिआएको छ। सपनाको बारेमा सभ्यता अनि संस्कृतिका अनुसार फरक फरक धारणा रहिआएको भए तापनि यस भिडियोमा हामी तपाईँलाई चर्चा गर्न चाहँदैछौँ, कस्तो सपनाले के सन्देश बोकेको हुन्छ। रामायणमा पनि मृत्यु बताउने सपनाको बारेमा लेखिएको छ। सोही आधारमा यहाँ हामी तपाईँलाई यस भिडियोमा यो सामग्री प्रस्तुत गर्न जाँदैछौँ। वाल्मीकिले लेखेको रामायणमा पनि त्यस्ता सपनाको बारेमा उल्लेख गरिएको छ, जसले भविष्यको मृत्युको घटनाको बारेमा सङ्केत गरेको हुन्छ। दशरथको मृत्यु भएको दिनको एक दिन पूर्व भरतले दशरथ गाईको गोबरमा पौडी खेलिरहेको सपना देखेका थिए। भरत भने तेल पिउँदै थिए। उनले कालो कपडा लगाएका थिए अनि कालै झण्डा पहिरिएका महिलाहरूले घेरेका थिए भरतलाई। दशरथ भने रातो माला अनि निधारमा टीका लगाएर यमराजतर्फ बढ्दै थिए। मृत्युको सङ्केत भएका सपना कस्ता हुन्छन् त? कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू तपाईँले सबैभन्दा पहिले प्राप्त गर्नुहुन्छ। कालो रङ, यदि तपाईँले सपनामा कालो रङ देख्नुभयो भने कालो रङको अर्थ हुन्छ थाहा नभएको, अर्धचेतना, खतरा, रहस्य, अन्धकार, मृत्यु, शोक, तिरस्कार, घृणा वा दोष। यो रङले तपाईँलाई तपाईँको अचेतनामा हेर्नको लागि उक्साइरहेको हुन्छ। तपाईँलाई आफ्नो बारेमा बुझ्न डाकिरहेको छ कालो रङले। प्रेमको कमीलाई पनि कालो रङको सपनाले जनाउने गर्छ। त्यसै गरी सहयोग गर्नेहरूको कमी भएको जानकारी पनि कालो रङको सपनाले दिन्छ। यसका साथै सफा अनि खाली कुरालाई पनि कालो रङले जनाउँछ। तपाईँमा केही सम्भावना लुकेर बसेको छ, साथै केही अवसरहरू आउन बाँकी नै छ भने पनि कालो रङको सपनाले जनाउने गर्छ। यदि तपाईँ सपनामा सर्प देख्नुहुन्छ भने यसको अर्थ लगाउन गाह्रो सङ्केत हो। फरक फरक संस्कृति अनुसार फरक फरक निर्धारणा सर्पको बारेमा छ। भयानक डरको सङ्केतदेखि ज्ञान र शान्तिको पनि अर्थ लगाइन्छ सर्पको सपनालाई। कालो बिरालो, सदियौँदेखि कालो बिरालोलाई रहस्य र कालो जादुको प्रतीकको रूपमा लिइन्छ। कालो बिरालो सपनामा देख्नाले असुरक्षा बढ्ने बुझिन्छ। कुनै थाहा नभएको कुराबाट तपाईँमा डर पैदा हुँदैछ भन्ने बुझिन्छ। नराम्रो साइतको जानकारी पनि यस्तो सपनाले दिने गर्छ। दाँत झरेको सपना देख्नु, सपनामा दाँत झरेको देखेमा कोही नजिकको मानिसको मृत्यु हुन्छ भन्ने विश्वास गरिन्छ। तर दाँत दुखेको समयमा सुतेको बेला पनि यस्तो सपना देखिने हुन्छ। सपनामा कालो चरा देखिनु, कालो चरालाई मृत्युको जानकार पनि भनिन्छ। जहाँ मानिस मरेका हुन्छन् त्यहाँ कालो रङको चरा वा कागहरू देखिने गर्छन्। बच्चाको स्याहार गरिरहेको देख्नु, सपनामा कुनै बच्चालाई स्याहार गर्दै हुनुहुन्छ अनि बच्चा रुन पुग्यो भने कि सपना देख्नेको मृत्यु हुन्छ कि त कोही अत्यन्त नजिकको मानिसको मृत्यु हुन पुग्छ। डुब्न लागेको मानिसलाई बचाएको सपना देख्नु, सपनामा डुब्न लागेको मानिसलाई बचाउँदा पानीमा हुने आत्माहरूले सजाय स्वरूप बचाउनलाई मृत्युको सजाय दिने मान्यता चलिआएको छ। यात्राको योजना, यदि सपनामा कुनै ठाउँमा जान योजना गर्दै हुनुहुन्छ वा कतै जानै लाग्नु भएको छ भने पनि विपनामा तत्कालै त्यो ठाउँमा जान नहुने विश्वास गरिन्छ। त्यस्तो सपनाले मृत्युलाई सङ्केत गर्ने मानिन्छ।
दोहोरिरहने सपना, कुनै सपना दोहोरिन्छ वा उस्तै प्रकृतिको बारम्बार आइरहन्छ भने त्यस्तो सपनालाई व्यवस्था गर्न नहुने बताइन्छ। नाच्नु अनि गाउनु सपनामा खुसी हुँदै नाच्दै गाउँदै गरेको देखिन्छ भने सपना देख्ने मानिसको हत्या हुन्छ भन्ने विश्वास गरिन्छ। कोही मानिसले सपनामा शरीरमा तेल लगाई गदा चढेको देख्छ भने उसको तत्काल मृत्यु हुन्छ। एक्लै पिउनु सपनामा एक्लै बसेर पिउँदै गरेको देखिन्छ भने पनि मृत्यु नजिक आउँदैछ भन्ने बुझ्नुपर्छ। गोबरमा चिप्लिनु गोबरमा चिप्लिएको देखिएपछि शरीरमा सङ्कट आउँदैछ भन्ने बुझ्नुपर्छ।